नमस्कार, वक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल आश्विन महीनाको 3 गते सोमबार नवराम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु आश्विन कृष्ण पक्षको नवमी तिथि 18:36 सम्म उपरान्त दशमी तिथि। चन्द्रमा मिथुन राशिमा यस बीचसम्म 2022 सेप्टेम्बर महीनाको 19 तारिक शक सम्मत 1944 र नेपाल सम्मत 1142। आज सूर्योदय बिहान 5:51 र सूर्यास्त साँझ 6:02। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। 16 श्राद्ध अन्तर्गत आज नवमी श्राद्ध। कुनै पनि माङ्गलिक कार्य गर्दा सर्वप्रथम आफ्ना अग्रज पुर्खाहरूलाई सम्झिने, उनीहरूलाई श्राद्ध तर्पण गरेर मात्र माङ्गलिक कार्यहरू गर्ने वैदिक संस्कार अनुरूप दशैं तिहार जस्ता ठूला पर्वका अगाडि पितृहरूलाई प्रसन्न पार्न श्राद्धको परम्परा रहेको विद्वानहरूको भनाई। देवताले दिएको कृपा आशीर्वाद पनि पितृ खुसी नभएको अवस्थामा प्राप्त नहुने शास्त्रीय मान्यता। पितृहरूको सम्झना तथा सम्मान श्रद्धाबाट घरमा सुख समृद्धिका प्राप्तिका साथै भावी सन्ततिको कल्याण हुने धार्मिक विश्वास। आज असोज 3 गते संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै आजकै दिन 2072 घोषणा गरिएको संविधानले 2063 पुस 1 गते तत्कालीन नेकपा माओवादी लगायतका 8वटा पार्टीले हस्ताक्षर गरेको संविधान मस्यौदा अनुरूप 2063 माघ 1 गते जारी भएको अन्तरिम संविधानलाई प्रतिस्थापन गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न अवसरमा प्राप्त गरेका 1200 बढी उपहार लिलामीमा यस वर्ष लगभग 1200 स्मृति चिन्ह र उपहारहरू यी लिलामीमा राखियो। लिलामीबाट आएको रकम प्रधानमन्त्री राहत कोषमा जम्मा हुने। लिलामी मार्फत उठाएको रकमले गङ्गा संरक्षण र पुनरुत्थान गर्न खोज्ने प्रमुख परियोजना नमामि गङ्गे कार्यक्रममा योगदान गरिने। काक्सीबाट लाप्चा गएर मानसरोवर कैलाशको दर्शन गर्न गएका पर्यटकहरू प्रभावित। वर्षापछि हिउँ पर्न सुरु हुँदा पाक्ने लागेको बालीमा समेत क्षति। लिमीको गाउँमा 4 इन्च हिउँ जम्नुका साथै अहिले पनि हिउँ पर्ने क्रम जारी रहेका कारण लिमीका गाउँ हिमपात पछि चेतावनी। अब समाचार विस्तारमा। 16 श्राद्ध अन्तर्गत आज नवमी श्राद्ध गरिँदैछ। प्रत्येक वर्ष आश्विन कृष्ण पक्षमा 16 श्राद्ध पर्ने गर्दछ। वैदिक सनातन संस्कारमा सामान्यतया पितृकर्म अर्थात् श्राद्ध वर्षमा 2 पटक गरिन्छ। पितृहरूको देहावसान भएको तिथिमा नियमित श्राद्ध गरिन्छ भने अर्को 16 श्राद्धको अवधिमा गरिन्छ। कुनै पनि माङ्गलिक कार्य गर्दा सर्वप्रथम आफ्ना अग्रज पुर्खाहरूलाई सम्झिने, उनीहरूलाई श्राद्ध गरेर मात्र माङ्गलिक कार्यहरू गर्ने हाम्रो वैदिक संस्कार रहेको छ। देवताले दिएको कृपा आशीर्वाद पनि पितृ खुसी नभएको अवस्थामा त्यो पनि हर्छन् भन्ने मान्यता छ। त्यसैले पितृलाई खुसी पार्नु, उनीहरूको सम्झना सम्मान तर्पण आदि गर्नु हामी सन्ततिको परम कर्तव्य हो। वैदिक सनातन संस्कृति संस्कारमा कुनै पनि कार्य गर्दा सर्वप्रथम पितृहरूको सम्झना गर्नुपर्ने मान्यता अनुसार दशैं तिहार जस्ता ठुला चाडपर्वको अगाडि पितृहरूलाई सम्झेर उनीहरूलाई श्राद्ध तर्पण पिण्डदान आदि गरेर मात्र देव कार्य प्रारम्भ गर्ने गरिन्छ। प्रत्येक वर्ष आश्विन कृष्ण पक्षमा दिवंगत पितृका नाममा 16 दिनसम्म प्रत्येक दिनका बेग्ला बेग्लै तिथिमा आफ्नो पितृको दिवंगत भएको तिथि पारेर 16 श्राद्ध गर्ने गरिन्छ। एक रिपोर्ट। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्षलाई पितृपक्ष वा सामान्य बोलीचालीको भाषामा 16 श्राद्ध भनिन्छ। एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसी जमरे औँसी सम्मका 16 तिथिमा श्राद्ध गरिने भएकोले यस समयमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो। कसैले 16 दिनको गणना गर्दा आश्विन कृष्ण पक्ष प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदा माता महश्राद्धसम्मका 16 दिनलाई लिने गर्दछन्। यसलाई पार्वण श्राद्ध पनि भनिन्छ। आश्विन कृष्ण पक्षमा गर्नुपर्ने श्राद्धको महिमा विभिन्न पौराणिक ग्रन्थमा समेत बताइएको छ। आश्विन महिनाको कृष्ण पक्ष पितृहरूलाई तृप्त तुल्याउने समय हो, त्यसैले यसलाई पितृपक्ष भनिन्छ। आश्विन कृष्ण प्रतिपदा तिथिदेखि औँसीसम्म 15 दिन र भाद्र शुक्ल पूर्णिमाको 1 तिथि जोडेर जम्मा 16 दिनको समयलाई 16 श्राद्ध भनिएको हो।
कतै असोज शुक्ल प्रतिपदा तिथिमा गरिने माता महश्राद्धको दिनलाई समेत गणना गरिएको पनि भेटिन्छ। 15 दिनको यस पक्षमा मानिस आफ्ना पितृहरूलाई प्रतिदिन जल तर्पण गर्दछन् र तिनको मृत्यु तिथि समातेर श्राद्ध गर्दछन्। केही मानिस जसलाई आफ्ना परिजनहरूको मृत्यु तिथि थाहा हुँदैन तिनको समस्यालाई ध्यानमा राखी पितृपक्षका त्यस्ता केही विशेष तिथिहरू निर्धारित गरिएको छ, जुन दिन श्राद्ध गर्नाले हाम्रा समस्त पितृजनहरूको आत्मालाई शान्ति प्राप्त हुन्छ। जस अनुसार आश्विन कृष्ण पक्ष पञ्चमी, यसलाई कुमार पञ्चमी पनि भन्दछन्। मृत्यु भएकाको श्राद्ध गर्नुपर्ने शास्त्रमा उल्लेख छ। त्यस्तै आश्विन कृष्ण पक्ष नवमीका दिनमा माताहरूको श्राद्धका लागि उत्तम मानिन्छ, त्यसैले यसलाई मातृनवमी भन्दछन्। यस तिथिमा श्राद्ध गर्नाले कुलका सबै दिवंगत महिलाहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने विश्वास गरिन्छ। त्यस्तै आश्विन कृष्ण पक्ष एकादशी एवं द्वादशीका दिनमा सन्यास लिएकाहरूको श्राद्ध गर्नुपर्ने बताइएको छ। त्यस्तै आश्विन कृष्ण पक्ष चतुर्दशीका दिनका अकाल मृत्यु भएकाहरू, दुर्घटना, हत्या, आत्महत्या, शास्त्रद्वारा मृत्यु भएकाहरूको श्राद्ध गर्नुपर्ने शास्त्रीय नियम छ। आश्विन कृष्ण पक्ष अमावस्याका दिनमा कुनै कारणले पितृपक्षका सबै तिथिमा पितृहरूको श्राद्ध सम्पादन गर्न विघ्न परेमा अथवा कुनै पनि पितृको तिथि सम्झना नभएको अवस्थामा यस तिथिमा सबै पितृहरूको श्राद्ध गर्न सकिने बताइएको छ। यस दिन श्राद्ध गर्नाले कुलका सबै पितृहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने मान्यता पनि छ। आश्विन कृष्ण पक्ष शुक्ल प्रतिपदा यो तिथि मावली बाजे बजैको श्राद्धका लागि उत्तम मानिन्छ। यदि मावलीको परिवारमा श्राद्ध गर्ने व्यक्तिको अभाव छ र तिनको मृत्यु तिथि पनि थाहा छैन भने यस तिथिका दिन श्राद्ध गर्नाले तिनको आत्मालाई शान्ति प्राप्त हुन्छ भन्ने मान्यता छ। पितृहरूको सम्झना तथा यसबाट घरमा सुख समृद्धिको प्राप्ति पनि हुन्छ। आज असोज 3 गते संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। आजकै दिन 2072 सालमा संविधान घोषणा गरिएको थियो, जुन संविधानले 2063 पुस 1 गते तत्कालीन नेकपा माओवादी लगायतका 8वटा पार्टीले हस्ताक्षर गरेको संविधान मस्यौदा अनुरूप 2063 माघ 1 गते जारी भएको अन्तरिम संविधानलाई प्रतिस्थापित गरेको थियो। एकात्मक राज्य संरचनालाई संहितामा रूपान्तरण गरेको यस संविधानमा केन्द्र र हरेक प्रदेश संसदीय व्यवस्था अघि बढेका छन्। एक रिपोर्ट। संविधानले 2063 पुस 1 गते तत्कालीन नेकपा माओवादी लगायतका 8वटा पार्टीले हस्ताक्षर गरेको संविधान मस्यौदा अनुरूप 2063 माघ 1 गते जारी भएको अन्तरिम संविधानलाई प्रतिस्थापित गरेको थियो। छोरीहरूलाई पैतृक सम्पत्तिमा छोरा सरह समान अधिकारको व्यवस्था गरेको यो संविधान हरेक प्रकारले लैंगिक सशक्तिकरणको पक्षमा दृढ मानिएको छ। आफूले चाहेको लैंगिक पहिचान सहितको नागरिकता पाउने सहज व्यवस्था गरेको यो संविधानले 2047 सालको संविधान सर मृत्युदण्डको खारेजीलाई निरन्तरता दिएको छ। नेपाल राष्ट्रलाई धर्मनिरपेक्ष राष्ट्रका रूपमा व्याख्या गरेको छ। संविधानको प्रस्तावना भनिएको छ, संघीय गणतान्त्रिक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट अनुमोदन गरी जारी गरेको यो संविधानले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्दै जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतान्त्रिक र अग्रगामी परिवर्तनका लागि नेपाली जनताको स्वविवेकले पटक पटक हुँदै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण, ज्ञात अज्ञात शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्ने गर्दछ। संविधानको प्रावधान अनि मर्म अनुरूप आज कुनै पनि नेपालीले लिङ्ग, धर्म, जात, वर्ग, रङ्ग पहिचान, भाषा या अन्य कुनै आधारमा विभेद सहन गर्नुपर्ने छैन। संघीय गणतन्त्र नेपालको संविधान 2072ले सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीच एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन
सम्बोधन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका सहितको कानूनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजप्रति प्रतिबद्ध समृद्ध राष्ट्र निर्माण गर्ने प्रतिबद्धता राख्दछ। संविधान एकै पटकमा पूर्ण र सर्वसहमतिमूलक नहुन पनि सक्छ। अनेक असामान्य स्थितिका बावजुद विश्व इतिहासमै एउटा दुर्लभ रेकर्ड बनाउँदै कुल 90% सभासदको हस्ताक्षरमा संविधान घोषित भएको हो। संविधान सभामा कायम 598 सभासदहरूमध्ये सहमतिमा 507 जना सभासदको हस्ताक्षर संविधानमा परेको छ। यो संविधानप्रति 25 असहमत सभासद तथा 66 सभासदले संविधानको निर्णायक मतदान अस्वीकार गरेको थियो। विश्व मानचित्रमा आजको मितिसम्म अधिकांश समुन्नत राष्ट्रहरू संवैधानिक तर्कहरूमा एकै पटकमा सर्वसहमतिमा पुगेका होइनन्। संविधानप्रतिको असहमति सामान्य प्रक्रिया हो र असहमति नै थप परिष्कृत भएर निखारिने अझै राम्रो मौका पनि हो। संविधानले असहमत नागरिकका मुद्दाहरूलाई पनि सम्बोधन गर्दै हाम्रो अनि राम्रो संविधान बन्न सक्नुपर्छ। ताक्सीबाट लाप्चा गएर मानसरोवर कैलाशको दर्शन गर्ने पर्यटकहरू प्रभावित भएका छन्। नामखा गाउँपालिका 6 को हिमाल पारीको गाउँ लिमी लगायत उच्च क्षेत्रमा हिमपात भएका कारण पर्यटकहरू प्रभावित बनेका हुन्। गत बुधबार रातिबाट लगातार परेको वर्षापछि हिमपात यस वर्षको पहिलो हिमपात भएको हो। लिमीका वडाध्यक्ष पालजोर तामाङका अनुसार लिमीमा शनिबार रातिबाट हिमपात भएको छ। शुक्रबार लाप्चा, न्यालो लगायतका उच्च स्थानमा हिमपात भएको भए पनि रातिबाट ताक्सी, तुमलिङ र लिमीका 3वटै गाउँमा हिमपात भएको उहाँले जानकारी दिनुभएको छ। लिमीको गाउँमा 4 इन्ची हिउँ जमेको र अहिले पनि हिउँ पर्ने क्रम जारी रहेका कारण लिमीका गाउँ हिमपातपछि सेतामे देखिन थालेका छन्। चिसो पनि निकै बढेको छ। वर्षापछि हिउँ पर्न सुरु हुँदा पाक्ने लागेको बालीलाई समेत क्षति पुर्याएको छ। ताक्सीबाट लाप्चा गएर मानसरोवर कैलाशको दर्शन गर्ने पर्यटकहरू समेत प्रभावित भएका छन् भने अग्ला पाटनमा पाल्दै आएका चौरी लगायत पशुलाई समेत समस्या भएको छ। यो हिमपात उत्तरी हुम्लाका उच्च क्षेत्र सबैतिर परेको छ र सदरमुकाम सिमकोटका उच्च स्थानमा हिमपात भएको छ। यस वर्षको यो हिमपात पहिलो हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका उपहार लिलामीमा राखिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न अवसरमा पाएका 1200 बढी उपहार लिलामीमा राखिएको हो। यस वर्ष लगभग 1200 स्मृति चिन्ह र उपहारहरू यी लिलामीमा राखिएको छ। नयाँ दिल्ली स्थित नेसनल ग्यालरी अफ मोडर्न आर्टमा स्मृति चिन्हको प्रदर्शन गरिएको छ। यी वस्तुहरू वेबसाइटमा पनि हेर्न सकिने केन्द्रीय मन्त्री किशनले जानकारी दिएका छन्। स्वदेश तथा विदेश भ्रमणका क्रममा मोदीलाई आयोजकले ती उपहार दिएका थिए। लिलामीबाट आएको रकम प्रधानमन्त्री राहत कोषमा जम्मा हुनेछ। लिलामी मार्फत उठाइएको रकमले गङ्गाको संरक्षण र पुनरुत्थान गर्न खोज्ने प्रमुख परियोजना नमामि गङ्गे कार्यक्रममा योगदान गर्नेछ। लिलामीमा राखिएका विभिन्न वस्तुको बेस प्राइस 200 भारतीय रुपैयाँदेखि 2.5 लाख रुपैयाँसम्म राखिएको छ। बोली बराबरले यी वस्तु किन्न सकिन्छ। बोली लगाउँदा बेस प्राइस भन्दा माथिबाट सुरु गर्नुपर्ने हुन्छ। यसरी बोली लगाएर किनेको वस्तुको होम डेलिभरी 3 अक्टोबर पछि गरिनेछ। लिलामी प्रक्रिया 14 सेप्टेम्बरदेखि 3 अक्टोबरसम्म सञ्चालन हुन्छ। सङ्ग्रहालयमा पेन्टिङ, स्मृति चिन्ह, मूर्ति, लुगा, पगडी तथा सांस्कृतिक सामग्री राखिएको छ। लिलामीमा राखिएका सबै वस्तु सर्वसाधारणले पनि अवलोकन गरून् भन्ने उद्देश्यले दिल्लीको इन्डिया गेट स्थित राष्ट्रिय आधुनिक कला सङ्ग्रहालयमा प्रदर्शनीमा राखिएका छन्। गत वर्ष नयाँ दिल्लीको राष्ट्रिय आधुनिक कला सङ्ग्रहालयमा मोदी पहिलोपटक प्रधानमन्त्री हुँदा प्राप्त
उपहार सामग्री राखिएको थियो। सङ्ग्रहालयमा 2772 वस्तु राखिएका थिए। सन् 2019मा पहिलो पटक यस्तो लिलामी भएको थियो, जसमा 1805 उपहार सर्वसाधारणका लागि बोलपत्रका लागि खुल्ला गरिएको थियो। दोस्रो चरणमा 2772 उपहार लिलामीमा राखिएको थियो। सेप्टेम्बर 2021मा लिलामीको तेस्रो राउन्डमा ह्यामर अन्तर्गत 1348 वस्तुहरू राखिएको थियो। त्यसबेला इन्टरनेटबाट र सङ्ग्रहालयमा पुगेका व्यक्तिले ती सामग्री किनेका थिए। मोदीले आफूले पाएका उपहारको लिलामी गराउने प्रचलन आफू गुजरात राज्यको मुख्यमन्त्री हुँदा नै चलाएका हुन्। मुख्यमन्त्री हुँदा उनले लिलामीबाट उठेको रकम राज्यको बालिका शिक्षा अभियानका लागि प्रदान गर्ने गरेका थिए। लिलामी प्रक्रिया अनलाइन मार्फत हुन गइरहेको छ। संस्कृति मन्त्रालयले प्रधानमन्त्रीका उपहार सामग्री अनलाइन र सङ्ग्रहालयमै गएर किन्न पाउने व्यवस्था मिलाएको छ। यो भारतीय जनताले मात्र किन्न पाउने संस्कृति मन्त्रालयले जनाएको छ। यसमा विदेशी नागरिकले लिलामीमा उपहारका सामग्री किन्न भने नपाइने बताइएको छ। पोखरा महानगरपालिकाले फेवातालको 65 मिटर भित्रको संरचना भत्काउने चेतावनी दिएको छ। शनिबार फेवाताल सहित जलाधार क्षेत्रमा पर्ने सिमसार क्षेत्रको अवलोकन गर्दै मेयर आचार्यले फेवातालको 65 मिटर भित्र पर्ने कुनै पनि भौतिक संरचनाहरू आफै भत्काउन आग्रह गर्दै अन्यथा महानगरले नै भत्काउने चेतावनी दिएका हुन्। पोखरा महानगरपालिकाले फेवातालको 65 मिटर भित्रको संरचना भत्काउने चेतावनी दिएको छ। फेवाताल सहित जलाधार क्षेत्रमा पर्ने सिमसार क्षेत्रको अवलोकन गर्दै मेयर आचार्यले फेवातालको 65 मिटर भित्र पर्ने कुनै पनि भौतिक संरचनाहरू आफै भत्काउन आग्रह गर्दै अन्यथा महानगरले नै भत्काउने चेतावनी दिएका हुन्। फेवातालको 65 मिटर भित्र बन्दै गरेका अवैध संरचना हटाउन महानगरले शुक्रबार सार्वजनिक सूचना नै निकालेको थियो भने शनिबार मेयर आचार्य, सहायक प्रमुख प्रशासकीय अधिकृत जितेन्द्र जङ्केसी, कर्मचारी नेपाल प्रहरी र सञ्चारकर्मीको समेत सहभागितामा सम्बन्धित घर धनीहरूलाई अवैध संरचना हटाउन मेयर आचार्यले आग्रह गरेका हुन्। पछिल्लो समय खहरेदेखि गौराको चौतारासम्म हाल 5 वटा मापदण्डभित्र संरचना बनाइँदै गरेका र उनीहरूलाई हटाउन पोखरा महानगरले सूचना जारी गरेको महानगरले जनाएको छ। मेयर आचार्यले सर्वोच्च अदालतमा फेवातालको मापदण्डको विषयमा मुद्दा विचाराधीन रहेकाले मुद्दाको अन्तिम किनारा नलाग्दासम्म कुनै पनि प्रकारका भौतिक संरचना निर्माण हुन नदिने जानकारी दिए। सर्वोच्चले अन्तरिम फैसला मार्फत हाललाई 65 मिटर भित्र कुनै संरचना नबनाउनु र बनाउन पनि नदिनु भन्ने आदेश आएकोले त्यसको पालना गर्न आफूहरू लाग्ने मेयर आचार्यको भनाइ थियो। घटनाहरूको फेवातालको मापदण्ड कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश आएसँगै आफूहरूले स्थानीयलाई थप सचेत गराउन फिल्डमा पुगेर मेयर आचार्यले जनाए। सर्वोच्च अदालतको आदेश विपरीत महानगरले फेवातालको मापदण्ड 65 बाट 35 मिटरमा घटाएर तोकेको मापदण्ड खारेजी गर्न माग गर्दै परेको टिकटको सुनवाई गर्दै सर्वोच्चले अन्तरिम आदेश दिएको हो। गत आर्थिक वर्ष 2078-79 चैत्र 16 गते बसेको महानगर तत्कालीन मेयर मानबहादुर जीसीको अध्यक्षतामा बसेको बैठकले फेवाताल सहित पोखराका 9 वटै तालको मापदण्ड आधा भन्दा बढी घटाएर राष्ट्रिय ताल विकास समितिलाई सिफारिस गरेको थियो। पोखरा महानगरको उक्त निर्णय विरुद्ध अधिवक्ताहरू खगेन्द्र सुवेदी, सरोजनाथ प्याकुरेल, कृष्णहरि खड्का र दिपेन्द्र प्रसाद घिमिरेले गत जेठ 11 गते सर्वोच्चमा रिट दायर गरेका थिए। रिटको सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश द्वय ईश्वर खतेवडा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले असार 13 गते अन्तरिम आदेश दिएको थियो। सर्वोच्च अदालतले फेवातालबाट 65 मिटर भित्र नयाँ संरचना बनाउन नदिनु भनेर आदेश पठाएको छ। मेयर आचार्यले केही तालको भाग व्यक्तिका नाममा जग्गा भए पनि संरचना बनाउन सर्वोच्च अदालतले रोकेकाले हाल कुनै पनि संरचना नबनाउन आग्रह गर्दै मुआवजाका विषयमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि महानगरले स्थानीयको लागि उचित निर्णय गर्ने बताए। फेवातालका विषयमा यसअघि 2075 वैशाख 16 गते जारी परामादेशमा तालभित्रका दूषित दर्ता भएका जग्गाको दर्ता खारेज गरी तालको नाममा ल्याउन भनेका थिए।
उक्त परमादेश ताल अतिक्रमण गरी बनेका संरचना 6 महिनाभित्र भत्काउन र 3 वर्षभित्र तालको पानी स्वच्छ राख्न तीनै तहका सरकारलाई परामादेश जारी गरेको थियो। सर्वोच्च अदालतले उक्त परामादेश जारी गरेको करिब 4 वर्ष पूरा हुँदा पनि अहिलेसम्म कुनै पनि अवैध संरचना भत्काउने आँट कसैले गरेका छैनन्। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदै प्रमुख समाचार पुनः 16 श्राद्ध अन्तर्गत आज नवमी श्राद्ध। कुनै पनि माङ्गलिक कार्य गर्दा सर्वप्रथम आफ्ना अग्रज पुर्खाहरूलाई सम्झिने, उनीहरूलाई श्राद्ध तर्पण गरेर मात्र माङ्गलिक कार्यहरू गर्ने वैदिक संस्कार अनुरूप दशैं तिहार जस्ता ठूला पर्वका अगाडि पितृहरूलाई प्रसन्न पार्न श्राद्धको परम्परा रहेको विद्वानहरूको भनाई। देवताले दिएको कृपा आशीर्वाद पनि पितृ खुसी नभएको अवस्थामा प्राप्त नहुने शास्त्रीय मान्यता। पितृहरूको सम्झना तथा सम्मान श्रद्धाबाट घरमा सुख समृद्धिका प्राप्तिका साथै भावी सन्ततिको कल्याण हुने धार्मिक विश्वास। आज असोज 3 गते संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै आजकै दिन 2072 घोषणा गरिएको संविधानले 2063 पुस 1 गते तत्कालीन नेकपा माओवादी लगायतका 8वटा पार्टीले हस्ताक्षर गरेको संविधान मस्यौदा अनुरूप 2063 माघ 1 गते जारी भएको अन्तरिम संविधानलाई प्रतिस्थापन गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न अवसरमा प्राप्त गरेका 1200 बढी उपहार लिलामीमा यस वर्ष लगभग 1200 स्मृति चिन्ह र उपहारहरू यी लिलामीमा राखियो। लिलामीबाट आएको रकम प्रधानमन्त्री राहत कोषमा जम्मा हुने। लिलामी मार्फत उठाएको रकमले गङ्गा संरक्षण र पुनरुत्थान गर्न खोज्ने प्रमुख परियोजना नमामि गङ्गे कार्यक्रममा योगदान गरिने। काक्सीबाट लाप्चा गएर मानसरोवर कैलाशको दर्शन गर्न गएका पर्यटकहरू प्रभावित। वर्षापछि हिउँ पर्न सुरु हुँदा पाक्ने लागेको बालीमा समेत क्षति। लिमीको गाउँमा 4 इन्च हिउँ जम्नुका साथै अहिले पनि हिउँ पर्ने क्रम जारी रहेका कारण लिमीका गाउँ हिमपात पछि चेतावनी। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हैदराबाद। नमस्कार।